ललिता निवास बिर्साउने टिकापुर जग्गा प्रकरण आर्जुदेखि रेशम चौधरीसम्म मुछिए। सुन तस्करी प्रकरणको अनुसन्धानमा सिआइबीले माग्यो इन्टरपोलको सहयोग। प्रहरीले सवारी साधन रोकेपछि र्यालीका लागि इटहरीबाट पैदलै धरान जाँदै हिन्दूवादीहरू सुनसान धरान नाकामा कडाई। अन्य जिल्लाबाट समेत सुरक्षाकर्मी बोलाइयो। कुरिनटारमा खसेको पहिरो पन्छाएपछि पृथ्वी राजमार्गमा गाडी गुड्न थाले। धरानमा निषेधाज्ञा जारी भएपछि इटहरीमै निकालियो धार्मिक र्याली। रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। गैर आवासीय नेपाली नागरिकता लिँदा झन्झट नहोस् भन्नेमा सरकार सजग छ, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। धरानमा वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आयोगको अपिल। बागलुङमा पहिरोले 2 घर भत्किए। दर्जन बढी उच्च जोखिममा। भारतबाट अवैध रूपमा नेपाल भित्राउन लागि कपडा र काजुसहित 2वटा ट्रक नियन्त्रणमा। बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित। राजेश्वरीको सुसाइड नोट। हरेक कुरालाई साँचो मान्दै गए, मृत्यु उपहार पाए। अमेरिकाका प्रभावशाली सिनेटर होलेन नेपाल भ्रमणमा आउँदै र भारतमा रेलमा आगलागी हुँदा 9 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द अब खबर विस्तारमा। समाचारको सुरुमा नेपाल प्रहरीको प्रसङ्ग। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलको सहयोग मागेको छ। सिआइबीले इन्टरपोल बेजिङ मार्फत हङकङ सब ब्युरो र भारतको नेसनल सेन्ट्रल ब्युरो दिल्लीलाई सहयोग माग्दै पत्राचार गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर साउन 2 गते बरामद सुन हङकङबाट आएको थियो। त्यसैले सुन पठाउने व्यक्तिहरू र त्यहाँको थप नेक्ससबारे प्रहरीले हङकङ स्थित इन्टरपोलका अधिकारीहरूसँग गुनासो मागेको छ। हङकङ र भारतबाट प्राप्त हुने सूचना अनुसन्धानमा निकै सहयोगी हुने अपेक्षा सिआइबीले गरेको छ। प्रकरणमा प्रहरीले चिनिया नागरिक ओ फुछङ, ली ओनसुङ, डिङ सेल्फा, ली नेङकाई लगायतलाई पक्राउ गरेको छ। सेल्फा र नेक्काईलाई प्रहरीले ललितपुरको जाउनटाउन अपार्टमेन्टमा छापा मारेर पक्राउ गरेको थियो। उनीहरूसँगै बस्ने प्रबन्ध मिलाइदिने ठमेल स्थित केटिभी काराओके रेस्टुरेन्टका 2 सञ्चालक पनि हिरासतमा रहेका छन्। रेस्टुरेन्ट ठमेलको होटल भिएना नजिक रहेको छ। सुन प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 पुगिसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, हिन्दू धर्म मान्ने विभिन्न संगठनहरूले सुनसरीको इटहरीमा धार्मिक र्याली निकालेका छन्। धरान जान नपाएपछि उनीहरूले इटहरीमा र्याली निकालेका हुन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले धरानमा गए राति 12 बजेदेखि 24 घण्टे निषेधाज्ञा जारी गरेको छ। बाक्लो रूपमा प्रहरी परिचालन गरिएको प्रहरी प्रशासनले जनाएको छ। निषेधाज्ञा धरान उपमहानगरपालिका प्रवेश गर्ने पश्चिमको बाटो बराल क्षेत्र 1 मा पर्ने झन्डा चोकदेखि धरानतर्फको क्षेत्र, धरान उपमहानगरपालिकामा प्रवेश गर्ने दक्षिण रामधुनी 6 नम्बरबाट बराहा क्षेत्र, वडा नम्बर 3 नडहा चोकबाट धरानतर्फको क्षेत्रमा लगाइएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा पानीपियादेखि उत्तर धरानतर्फको क्षेत्र, धरान उपमहानगरपालिका वडा नम्बर 5 प्रवेश गर्ने पूर्वी केराबारीबाट धरानतर्फको क्षेत्र र धनकुटा जिल्ला सागुरीगढी गाउँपालिका वडा नम्बर 6 भेडिटारबाट धरानतर्फको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाएनन्। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानुन नभएको भन्दै क्लिनिक सञ्चालन गर्न अनुमति स्वीकृत नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गरेका थिए। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076 मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानुनी व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाएको छ। नगरपालिकाले लामिछानेलाई लेखेको पत्रमा प्रदेश जनस्वास्थ्य सेवा नियमावली 2077 को दफा 5 को उपदफा 6 अनुसार घुम्ती शिविर सञ्चालनको अनुमति दिने सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव प्रसाद उपाध्यायले अहिलेको विद्यमान कानुनले घुम्ती शिविर सञ्चालन गर्न पालिकाले नसक्ने भएकाले यद्यपि सांसदले प्रदेशबाट
अनुमति लिए आफूहरूले सहजीकरण र समन्वय गर्न सक्ने उनको भनाइरहेको छ। शिविरको डिटेल कार्यक्रम सहित चिकित्सकहरूको विवरण समेत माग गरिएको प्रमुख प्रशासकीय अधिकृत उपाध्यायले जानकारी दिए। शिविर गर्ने भनेपछि सबै विवरण चाहियो। भोलि कुनै ठाउँको शिविरमा कुनै घटना भए के गर्ने सबै आधारहरू हेर्नुपर्ने हुन्छ, उपाध्यायले भने। शिविर गर्ने चिकित्सकहरूको विशेषज्ञ, मेडिकल काउन्सिल दर्ता लगायतका विषय पनि पालिकाको जानकारीमा हुनुपर्छ, उनले भनेका थिए। त्यस्तै अबको समाचार। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सेवा सुविधा पाउने गरी 2053 सालमा नै नयन बहादुर सुवार टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। त्यसबेला काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर आरजो राणा देउवालाई समेत जग्गा उपलब्ध गराइएको भेटिएको छ। 13 वैशाख 2054मा उनले दिएको निवेदनका आधारमा त्यसको 2 दिनपछि 15 वैशाख 2054मा डाक्टर आरजो राणा देउवाले टिकापुर नगर विकास समितिबाट 3 कट्ठा 7 धुर घडेरी लिएको कागजातबाट देखिन्छ। डाक्टर आरजो राणाको सार्वजनिक हैसियत पनि टिकापुरमा 3 कट्ठा 7 धुर जग्गा पाउन निवेदन दिने होइन। त्यसबाहेक समितिले घडेरी बिक्री वितरणका लागि मापदण्ड बनाएको थियो। मापदण्ड अनुसार सार्वजनिक सूचना जारी गरेर बडाबडमा बढी रकम कबुल गर्नेलाई मात्र घडेरीको बिक्री वितरण गर्नुपर्थ्यो। आरजुका हकमा पनि त्यो भएन। तर आरजु देउवाले घडेरी कुन मापदण्डमा परेर पाएकी हुन् भन्ने समितिको निर्णय पुस्तिकामा भेटिँदैन। स्थानीय बासिन्दाहरू उनले राजनीतिक पहुँच प्रयोग गरेर तोक आदेशबाट जग्गा लिएकाले पुस्तिकामा नदेखिएको बताउँछन्। अझ एकजना स्थानीय बासिन्दा त यसमा आरजु स्वयंले जग्गा लिन चासो दिएको भन्दा पनि नगर विकास समितिका पदाधिकारीले चाकडी पुर्याउन उनलाई जग्गा दिएको हुन सक्ने ठान्छन्। त्यस्तै अर्को प्रसङ्ग। राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न आयोगले सम्बद्ध सबै पक्षहरूलाई अपिल गरेको छ। एक आपसमा देखिएका विमतिहरूलाई वार्ताको माध्यमबाट समाधान गर्न खोज्न आयोगहरू सबै पक्षलाई आग्रह समेत गरेको छ। धरान उपमहानगरपालिकाका क्षेत्रमा केही दिन अघि गोरु काटेको र हिन्दू मन्दिर अगाडि चर्च बनाएको विषयलाई लिएर स्थानीयले आज र्याली निकाल्ने र तयारी गरिरहँदा साम्प्रदायिक, सांस्कृतिक, सामाजिक एवं राजनैतिक हिंसा भड्किन सक्ने सम्भावित घटना रोक्न सबै भेला तथा कार्यक्रमहरू रोकिएको आयोगको अनुगमनको क्रममा बुझिएको आयोगले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले शुक्रबार राति 12 बजेदेखि 24 घण्टाको लागि धरान उपमहानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गर्दा उत्पन्न परिस्थितिप्रति ध्यान आकर्षण भएको आयोगको भनाइरहेको छ। आयोगले यस संवेदनशील विषयमा विभिन्न माध्यमबाट जानकारी लिनुका साथै अनुगमन पनि गरिरहेको छ। त्यस्तै अर्को प्रसङ्ग। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरी सहजै नागरिकता प्रदान गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली सङ्घका कर्मचारी कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा गएको मन्त्री परिषदको प्रतिनिधि मण्डलको भेटमा उनले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा प्रकाशन गरिने समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले भने गैर आवासीय नेपाली नागरिकता लिन कुनै झन्झट नहोस् भन्नेमा सरकार सजग र प्रतिबद्ध छ। उपप्रधानमन्त्री श्रेष्ठले नियमावलीमा विदेशमा रहेका नेपालीलाई अप्ठ्यारो पर्ने प्रावधान नराख्ने तर केही प्राविधिक समस्या देखा परे सहजीकरण गर्ने बताएका छन्। भेटमा सङ्घका कार्यकारी अध्यक्ष केसीले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली यथाशक्य छिटो निर्माण गरी नागरिकता प्राप्तिका लागि मार्ग प्रशस्त गरिदिनु हुन अनुरोध गरे। नियमावलीमा राखिने सरकारले ध्यान दिनुपर्नेमा नियमावलीमा राखिने प्रावधान अप्ठ्यारा भए नागरिकता लिन झन्झटिलो हुने भएकाले निर्माण चरणदेखि नै सरकारले ध्यान दिनुपर्नेमा उनले जोड दिए। अध्यक्ष केसीले जिल्ला प्रशासन कार्यालयबाटै नागरिकता दिने व्यवस्था मिलाउन र नागरिकताको ढाँचा अन्य व्यक्तिले पाउने सुझाव दिए। त्यस्तै नागरिकतासँगै बनाई प्रमाणपत्रको किसिममा गैर आवासीय लेख्दा उपयुक्त हुने सुझाव दिए। त्यस्तै अर्को प्रसङ्ग। पहिरो खस्दा झन्डै 2 घण्टा अवरुद्ध भएको मुगलिन काठमाडौँ सडकमा शनिबार बिहानबाट गाडी चल्न थालेका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 कुरिन्टार नजिकै गैर राति 2:30 बजेतिर पहिरो गएको थियो। काठमाडौँको सडक अवरुद्ध बनेको थियो। पहिरो पञ्चायतसँगै शनिबार बिहान 4 बजेबाट मुगलिन काठमाडौँ सडकमा यातायात सञ्चालन भएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी रामेश्वर कार्कीले बताएका छन्। प्रहरीले चौतर्फी नै सडक अवरुद्ध भएको थियो। पहिरोले यातायात अवरुद्ध हुँदा सडकको दुवैतर्फ सवारी साधनको लामो लाइन लागेको थियो। पहिरो खस्नासाथ हामीले स्काभेटर र डोजर प्रयोग गरेर राजमार्ग खुलाएका छौँ, एसपी कार्कीले हामीसँग भने। अहिले मुगलिन काठमाडौँ र मुगलिन नारायणघाट कुनै पनि सडकमा जाम छैन, निर्बाध रूपमा यातायात सञ्चालन भइरहेका छन्। यसअघि शुक्रबार साँझ चितवनको इच्छाकामना गाउँपालिका 4 न्याग्दी खोला नजिकै पहिरो
गएको र पहिरो खस्दा मुगलिन नारायणघाट सडक दुईतर्फी नै अवरुद्ध बनेको थियो। त्यस्तै अर्को प्रसङ्ग अविरल वर्षासँगै आएको बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित भएको छ। मेलम्ची नदीमा आएको बाढीका कारण हेलम्बु गाउँपालिका 4 ग्याल्थुमको सरस्वती माध्यमिक विद्यालयको भवन शुक्रबार साँझ बगाएको स्थानीय श्याम शर्माले जानकारी दिए। भवन पनि उच्च जोखिममा रहेको छ। त्यस्तै ग्याल्थुम बजार पनि जोखिममा रहेको छ। शुक्रबार बिहान सोही विद्यालयको दुईवटा शौचालय बगाएको थियो। यद्यपि बाढीका कारण अवरुद्ध भएपछि मेलम्ची नगरपालिकाका विभिन्न स्थानका सडक भने सञ्चालनमा आएका छन्। मेलम्ची भोताङ सडक खण्डदेखि मेलम्ची बजार पारीको बाटोसँगै मेलम्ची नौलपुर सडक खण्ड सडक पनि सञ्चालनमा आएको मेलम्चीका वडाध्यक्ष मेलम्ची वडा नम्बर 10 का वडाध्यक्ष अमृत खनालले जानकारी दिए। मेलम्ची तालामारङ अन्तर्गत सिमखेतमा जमेको लेदो पञ्चायतसँगै यातायात आवजावत हुन थालेको छ। मेलम्ची 4 स्थित पिप्ले पाटी भन्ज्याङ बाटो सञ्चालनमा आए पनि जोखिम कायमै रहेको उल्लेख गरेका छन्। त्यस्तै अर्को समाचार अमेरिकी स्विडेनको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भ्यान होलेनले नेपालको भ्रमणको तयारी गरेका छन्। उनी सेप्टेम्बरको पहिलो सप्ताह काठमाडौँ आइपुग्ने कार्यतालिका रहेको जनाइएको छ। सिनेटर भ्यान होटेलको अफिसले दिएको तालिका अनुसार नेपाल भ्रमणको क्रममा उनले सरकारी अधिकारी त्यस्तै युवा नेता सांसद नागरिक सरकारका प्रतिनिधि गैर नाफामूलक संस्थाका प्रतिनिधि र व्यवसायीहरूसँग भेट गर्ने जनाइएको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित प्रोजेक्ट र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने जनाइएको छ। उनको भ्रमणले नेपाल र अमेरिकाको राजनैतिक तथा व्यावसायिक साझेदारी मजबुत हुनेमा विश्वास लिएका छन्। विद्युत क्षेत्रमा यातायात पूर्वाधार महत्त्वपूर्ण लगानीको आधार तय गरिनेछ। त्यस्तै अर्को प्रसङ्ग 2 साता पहिले बर्खे बिदामा धनगढीबाट दार्चुला गएकी राजेश्वरी डजाल प्रेममा रहेको कुरा उनका बुवा राजेन्द्र प्रसाद डजालले थाहा पाए। राजेश्वरी घरमा भएको बेला उनको मोबाइलमा आएका म्यासेज उनकी दिदी रञ्जना हुँदै बुवासम्म पुगेपछि छोरी प्रेममा रहेको थाहा पाएका हुन्। उनले छोरीलाई सम्झाउँछन्, सिम कार्ड परिवर्तन गर्न भन्छन्। छोरीसँग प्रेममा रहेका उनकै छिमेकी तथा आफन्त हुन्छन्। नाताले साला पर्ने व्यक्तिहरूसँगको सम्बन्धबारे थाहा पाएपछि उनले मारमा 6 मौरेका जगदीश कोठारीलाई फोनमा यसो नगर्न भन्छन्। मारमा गाउँपालिका 6 सितोलिकी राजेश्वरी र सोही ओडाकै जगदीश बीचको प्रेमका कारण अन्ततः राजेन्द्रले छोरी गुमाउनु परेको छ। शिक्षण पेसाबाट स्थापित हुने अपेक्षासहित गत वैशाखदेखि दार्चुलाबाट धनगढी आएकी राजेश्वरी बुधबार बिहान मृत अवस्थामा फेला परिन्। बुवा राजेन्द्रले अहिले साला नाता पर्ने जगदीश विरुद्ध आत्महत्या दुरुत्साहनमा किटानी दिएका छन्। प्रहरीले जगदीशलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। त्यस्तै अर्को समाचार भारतको तमिलनाडुको मदुराई रेलवे स्टेसन नजिकै तीर्थयात्री बोकेको रेलमा आग लागि हुँदा 9 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त घटनामा 20 जना घाइते भएका छन्। एक प्रत्यक्षदर्शीका अनुसार केही यात्रुले सिलिन्डर प्रयोग गरेर चिया बनाउँदै गर्दा आग लागि भएको हो। लखनऊबाट 60 जना भन्दा बढी तीर्थयात्री ट्रेनबाट सामी दर्शनका लागि दक्षिण भारत गएका थिए। ती तीर्थयात्रीहरू शनिबार बिहान मदुराई पुगेका थिए। मदुराई रेलवे स्टेसन पुग्न करिब 1 किलोमिटर मात्र टाढा रहेको अवस्थामा आग लागि भएको समाचारमा उल्लेख गरिएको छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। त्यस्तै भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोको जोखिममा परेका छन्। जिल्लाको बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमरा उपलबारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाको कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडाध्यक्ष रुद्रबहादुर केसीले जानकारी गराए। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेको उनको भनाइ छ। घर भत्किँदा नारायणको 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा रहेको वडाध्यक्ष केसीले बताए। त्यस्तै त प्लास्टिकका दाना भनेर अर्कै सामान नेपाल भित्राउन खोज्ने 2वटा ट्रक भैरवा भन्सार कार्यालय बेलैयाले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना भनेर लोहिया भन्सार कार्यालय प्रवेश गरेका 2वटा ट्रक चेक जाँच गर्दा कपडा र काजु किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालय स्रोतले जनाएको छ। भन्सार कार्यालयका प्रमुख मणिराम पौडेलले कार्यालयलाई प्राप्त सूचनाका आधारमा भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनेर
घोषणा गरिएका 2वटा मालवाहक गाडीहरू चेक जाँच गर्दा ठूलो परिणाममा कपडा र काजु किसमिस लगायतका खाद्य सामग्री फेला परेपछि नियन्त्रणमा लिएको बताए। ना 5ख 335 नम्बरको नेपाली ट्रक र U53 GT 057 नम्बरको भारतीय मालवाहक गाडी भन्सार परिषदबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको भए पनि चालकहरू तत्कालै फरार भएकाले उक्त सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले बताए। त्यस्तै त आजको अन्तिम समाचार धरानमा आजका लागि आयोजित धार्मिक र्यालीलाई लक्षित गरेर स्थानीय प्रशासनले निषेधाज्ञा र कर्फ्युका कारण नगर प्रवेशमा कडाई गरिदिएको छ। विभिन्न हिन्दू संगठनहरूले आज धरानमा धार्मिक र्याली आयोजना गरेका थिए। र्यालीले तनाव उत्पन्न गर्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयले हिजो रातिदेखि नै निषेधाज्ञा जारी गरेको हो। यही धार्मिक र्याली लक्षित गरेर धरानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। इटहरी स्थित नेपाली आर्मीलाई स्ट्यान्ड वाइज राखिएको छ। धरानमा प्रशासनले शनिबार रातिसम्मका लागि शुक्रबार नै निषेधाज्ञा जारी गरिसकेको जानकारी गराएको छ। सोही अनुसार धरान प्रवेश गर्ने सबै नाकाहरूमा कडाई गरिएको बताइएको छ। हिन्दूवादी सङ्गठनले स्थानीय प्रशासनको कर्फ्युलाई अनावश्यक भनेका छन्। 80% भन्दा बढी हिन्दूहरूले पूजा गरेको र राष्ट्रिय जनावर गाई गोरु काटेर खाने, सामाजिक सञ्जालमा प्रचार गर्ने र संविधान र कानुनको धज्जी उडाउनेलाई कारबाही गर्नुको सट्टा शान्ति र सद्भावनाका लागि आयोजना गरिएको र्यालीमा अवरोध गरेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।